हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल क्रेडिट्स अफ नेटवर्कमा। जीवनमा पैसा कमाउन नचाहने व्यक्ति कोही पनि हुँदैन, तर पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा धेरै जनालाई दुविधा छ हैन। र धेरै जना चाहिँ पैसा कमाउनको लागि चाहिँ एकदम धेरै मेहनत गरिरहेका हुन्छन्, जागिर खोजिरहेका हुन्छन्, जागिर गरिरहेका हुन्छन् हैन, बिजनेस सुरु गरिरहेका हुन्छन्। तर मसिना आफूसितै भएका कुराहरू चाहिँ हामीले ख्याल नगर्दाखेरि चाहिँ पैसा कमाउनबाट वञ्चित भइन्छ। किनभने धेरै जना पैसा कमाउन चाहन्छन्, तर केही व्यक्तिले मात्र पैसा कमाइरहेका हुन्छन्। आज म तपाईलाई चाहिँ त्यस्तो तीनटा व्यक्तिहरू बताउँछु जसको कुराले गर्दा तपाई चाहिँ पैसा कमाउन तपाई सक्षम हुनुहुन्छ, करोडपति बन्न तपाई सक्षम हुनुहुन्छ। नर्मली के हुन्छ भने जीवनमा पैसा कमाउनको लागि हामीले धेरै उपायहरू खोजेका हुन्छौं, धेरै अप्सनहरू खोजेका हुन्छौं, जुन हाम्रो व्यक्तिगत तरिकाले ठीक हुन्छ। र अर्को भनौं भने जुन हामी पैसा कमाउने जुनुन चलेको हुन्छ, त्यतिबेला हाम्रो उमेर भन्दा नि हाम्रो दिमाग, मान मस्तिष्क चाहिँ त्यति पर्याप्त मात्रामा परिपक्व नभइसकेको हुन सक्छ। त्यसले गर्दा हाम्रो दिमागले कति धेरै सोचेको छ भन्ने कुरा चाहिँ हामीलाई त आफूलाई त लाग्छ नै, आफूले गरेको कुरा एकदमै राम्रो लाग्छ, तर साच्चै भविष्यमा साच्चैकै जीवनमा त्यसले कति असर गर्छ, कति राम्रो गर्छ, कति नराम्रो गर्छ थाहा नहुन सक्छ। हामीलाई थाहा हुँदैन पनि त्यो कुरा। त्यसले गर्दा हामीले कति धेरै गल्ती पनि गरिरहेका छौं। हामीले आफूले राम्रो गरेको छु भन्दै गर्दा त्यसले समाजमा नकारात्मक असर पनि गरिरहेको हुन सक्छ। हामीले यस्तो चीज ख्याल गर्नुपर्छ जसले तपाईलाई कुनै पनि बिजनेस गर्नलाई अथवा तपाईलाई केही काम गर्दै हुनुहुन्छ, मानव नर्मली मैले बिजनेसकै विषयमा भिडियो बनाउँदै छु भने तपाईलाई कसैले बिजनेस गर्दै गर्दा तपाईले बिजनेस गर्न चाहनुहुन्छ, बिजनेस गर्नको लागि तपाईले राम्रो तरिकाले तपाईलाई कसैले सल्लाह दिन्छ हैन, राम्रो तरिकाले तपाईलाई गाइड गर्छ। मतलब तपाईले सपोज मान्नुस् ठेक्कापट्टाकै काम हो, तपाईले ठेक्कापट्टा यतिकै जानेर आउनु भएको त पक्कै पनि छैन, र तपाईले त्यसको लागि पर्याप्त मात्रामा जानकारी जसले तपाईलाई चाहिँ तपाईको भलो चिताएर तपाईलाई राम्रो तरिकाले सजेस्ट गर्छ। मतलब काममा अनुभवी भएको मान्छेले चाहिँ यसलाई यस्तो गर्नुपर्छ, यो यस्तो हो, यो यस्तो हुन्छ भन्ने विविध कुराहरू, त्यसमा आउने समस्याहरू समाधान कसरी गर्ने, त्यसले वैपरीक आउने घटनाहरू कसरी समाधान कसरी गर्ने, ठेक्काहरू कसरी लिने, कामहरू कसरी गर्ने लगायतका जसले तपाईलाई मार्गदर्शन गर्छ नि हो, त्यो व्यक्तिले तपाईको लागि राम्रो गरिरहेको हुन्छ। मतलब तपाईलाई पैसा कमाउन उसले तपाईलाई एकदमै महत्त्वपूर्ण योगदान गरेको हुन्छ। भलै तपाईले प्रत्यक्ष रूपमा उसले तपाईलाई पैसा कमाएर दिने होइन, तर उसले तपाईलाई त्यो जुन गाइडलाइन गरेको हुन्छ नि, त्यसले गर्दा तपाईलाई धेरै नै प्रफिट हुन्छ। यो कुरा हामीले चाहिँ सुन्दा सामान्य लाग्छ, नर्मली या सजेस्ट त जसले नि दिन्छ त्यस्तो होइन। तपाईले जो तपाईको आफ्नो चाहनै हुन्छ, तपाईको भलो चिताउने मान्छे हुन्छ, उसले तपाईलाई राइट सल्लाह दिएको हुन्छ। भलै सल्लाह चीज पैसातिर किन्नु नपर्ने भएको कारणले गर्दा हामीले अलिकति केयरलेस गर्छौं, तर तपाईले आफूले गर्न खोजेको जुनसुकै व्यापार व्यवसाय हो, बिजनेस हो, तपाईलाई अलिकति तपाईको राम्रो सोच्ने, तपाईले गर्न खोजेको कामसित जो अलिकति दखल छ, जो अलि जाने छ, उसले तपाईलाई राम्रो सजेस्ट दियो भने त्यो नै तपाईको लागि एउटा मार्गदर्शन हो। र त्यस्तै अर्को छ तपाईले बिजनेस सुरु गरिसकेपछि तपाईको एडमिनिस्ट्रेटिभ पार्ट, जुन तपाईको प्रशासनिक काम गर्ने व्यक्तिहरू हुन्छ नि हो, ती पनि तपाईलाई एकदमै शक्तिशाली बनाउन मद्दत गर्ने हुन्छन्। यदि तपाईले प्रशासनिक क्षेत्रमा राखेका, मतलब तपाईको सिधा काम गर्नलाई राख्नु भएका जुन कर्मचारी स्टाफहरू हुन्छन् नि, उनीहरूले तपाईलाई तपाईको भावना, तपाईको उद्देश्य, तपाईको सोच अनुसारको काम उनीहरूले गरिदिए, उनीहरूले त्यो किसिमको आउटपुट दिए भने चाहिँ मान्नुस् तपाई भविष्यमा अरबपति करोडपति बन्न कुनै गाह्रो हुँदैन। किनभने आफ्नो भित्रको जुन कुरा छ त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो स्टाफहरू मार्फत चाहिँ कसरी त्यसलाई मतलब निखार्न सकिन्छ भन्ने कुरा चाहिँ स्टाफलाई बुझाएर उनीहरुसितबाट काम लिन सक्नु पनि तपाईको लागि राम्रो बाटो। यदि उनीहरुले तपाईले सोच अनुसारको काम गर्दिएनन्, जस्ट एज अ टाइम पास, मतलब नर्मली अब गरिस भन्दा गरे भन्ने मात्र टाइपको काम गर्दिए भने पनि तपाईले सोचे जस्तो तपाईको ठाउँमा पुग्न सक्नुहुन्न। त्यसले गर्दा तपाईको स्टाफहरू अथवा तपाईको प्रशासनिक क्षेत्रमा जति पनि काम हुन्छ हो, त्यो सम्बन्धित व्यक्तिहरूले तपाईको चाहिँ बिजनेस, तपाईलाई पैसा कमाउन, तपाईलाई बिजनेस गर्न चाहिँ उहाँहरुले एकदमै त्यो क्यापेबल टाइपको, मतलब तपाईको सोच अनुसारको चल्दिने व्यक्ति चाहिन्छ। उहाँहरुलाई पनि तपाईले राम्रो तरिकाले मोटिभेट गरेर, उहाँहरुलाई राम्रो विश्वास लिएर तपाईले आफ्नो कुरा उहाँहरुलाई भनेर उहाँसितबाट तपाईले आफूले सोचे जस्तो तपाईले काम लिन सक्नुभयो भने पनि तपाईले भविष्यमा धेरै नै फाइदा हुन्छ। त्यस्तै अर्को छ तपाईको मेन भनेको तपाईको ठ्याक्क साइडमा काम गर्ने कामदारहरू।
चाहे त्यो मिस्त्री होस् हेल्पर होस् मानव बिजनेस कुनै गर्दै गर्दा बिजनेसमा पनि 3 क्याटेगोरी मलाई मेरो हिसाबमा मैले 3 स्टेपमा क्याटेगोरी गर्छु एक त तपाईको आफ्नो सोच पहिला सोच के हो त्यो क्लियर हुनु पर्यो भिजन के हो त्यो क्लियर हुनु पर्यो भिजन क्लियर भइसकेपछि त्यसलाई काम गर्ने एउटा एडमिन ग्रुप बनाइन्छ हो त्यो एडमिन ग्रुपले पनि त्यो अनुसारले काम दिनु पर्यो र एडमिन ग्रुप भइसकेपछि प्लस ठ्याक्क फिल्डमा काम गर्ने जुन हुन्छ नि ठ्याक्क अन्तिम लास्टमा लेबर काम गर्न मतलब जिन्सुकै हुन सक्छ अन्तिममा जुन फिल्डमै काम गर्ने हुन्छ नि तिनीहरुको पनि एकदमै महत्त्वपूर्ण हात हुन्छ तपाईले भनेको कामलाई चाहिँ उनीहरुले जस्ट नर्मली रूपमा गर्दिनी मात्रै भन्दा पनि तपाईले यो किन तपाईले सिस्टम हेर्दै गर्दा तपाईले आफैले सोचेको काम गर्दै गर्दा त्यो स्टाफले सोचे जस्तो मतलब त्यो मिस्त्री हेल्परले काम गर्दिन भने पनि तपाईको काम तपाईले सोचे जस्तो हुँदैन र तपाईलाई भने जस्तो प्रफिट हुँदैन कस्तो हुन्छ भने मेरो आफ्नो अनुभवको कुरा हो यो चाहिँ कुनै पनि साइडमा काम गर्दै गर्दा यति सामानले यति साइड काम सकिन्छ भन्ने जुन टार्गेट राखिएको हुन्छ र त्यसमा कहिले के हुन्छ एकदम टाइटली राख्दै गर्दा साइडमा अलिअलि मेटेरियलहरु लस भइरहेको हुन्छ त्यो लसलाई कसरी हुन्छ उनीहरुले कम गरेर त्यो मेटेरियलले पुराइदियो भने चाहिँ किनभने मलाई अर्को थप एक्स्ट्रा एक गाडी ल्याउनु पर्दैन मतलब थप एक्स्ट्रा मेटेरियल ल्याउनु पर्दैन थप एक्स्ट्रा मेटेरियल ल्याउने बित्तिकै मेरो थप एक्स्ट्रा मेटेरियलको पैसा लाग्यो लेबर चार्ज दुनिया खर्च भयो भनेको मतलब त्यस्ता कुराहरु मसिनो गरेर जो साइडमा मेन लास्टमा काम गर्ने लेबर मिस्त्रीहरु हुन्छन् उनीहरुले आफ्नो जिम्मेवारी भित्र रहेर यो मेरो हामीले काम गर्नुपर्छ यसको काम जस्तो हामीले जति स्यालेरी लिएको छौं अथवा जति पेमेन्ट लिन्छौं त्यो अनुसारको मात्रै नभएर यो अलिकति जिम्मेवारी रूपमा काम गर्दिनु पर्छ भन्ने जसले सोच राख्छ र जसले तपाईलाई त्यो किसिमले काम दिन्छ यो व्यक्ति भयो भने तपाईले पैसा कमाउन कुनै समय लाग्दैन छिटो भन्दा छिटो तपाई ग्रोइङ अप गर्न सक्नुहुन्छ यदि तपाईले यो आजको भिडियो हेर्दै गर्दा यी मैले भनेका कुरा तपाईले अलिकति मध्यनजर राखेर तपाईले आफ्नो व्यवहारमा यो कुरा लागू गर्नुस् लागू गर्दै गर्दा तपाईको काइन्डली फल्ट छ हुन सक्छ हैन किन तपाईले कसैको सल्लाह लिनु भएको छैन अथवा सल्लाहको आवश्यक नहोला तर सल्लाह लिँदैमा केही बिग्रिदैन सल्लाह लिनुस् तपाईको एडमिन पार्टमा तपाईको केही सुधार गर्न पर्ने छ नि एडमिन पार्टलाई सुधार गर्नुस् किन तपाईले सोचे जस्तो एडमिन पार्टबाट काम नभएको हुन सक्छ र अर्को कुरा साइडमा गएर जुन फिल्डमा जुनले काम गर्छ फिल्डमा जो खर्च फिल्डमा खट्नेहरुले तपाईले सोचे जस्तोको रिपोर्ट दिएछन् कि दिएछन् सोचे जस्तो आउटपुट भएको छ कि छैन यो कुरालाई ख्याल गर्नुस् यो कुरा तपाईले सुधार्नु भयो भने तपाईले जीवनमा राम्रो तरिकाले पैसा कमाउन सक्नुहुन्छ पैसाले कुनै किसिमको अभाव हुँदैन आजको भिडियो हेर्दिनु भयो कस्तो लाग्यो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र अर्को एउटा कुरा म के भन्न चाहन्छु भने मेरो युट्युब च्यानलमा 6500 भन्दा बढी सब्स्क्राइबर हुनुहुन्छ मलाई लाग्छ कति जनाले हेर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यति ठ्याक्कै तपाईको डिटेल्समा मैले कोले हेर्नु भयो भनेर भन्न सक्दिन किनभने मलाई भिडियो यति जनाले हेरे भन्ने त थाहा हुन्छ तर कोले हेर्नु भयो एक्ज्याक्टली थाहा हुँदैन तर जति जनाले हेर्नुहुन्छ मैले तपाईलाई मेरो आफूले जानेको ज्ञान तपाईले बाँड्दै गर्दा तपाईले केही मतलब तपाईलाई केही किसिमको लाभ भएको छ तपाईले केही कुरा जान्नु भएको छ बुझ्नु भएको छ भने मेरो भिडियोमा तपाईले लाइक शेयर गरिदिनुस् कमेन्ट गरिदिनुस् त्यसले गर्दा मेरो भिडियो अझै धेरै जनालाई पुग्छ र त्यसले पनि मेरो लागि पनि राम्रो हुन्छ भनेको मैले तपाईले केही कुरा सिकाएँ भने तपाईलाई राम्रो भयो र तपाईले केही गर्दिनु भने त्यसको लागि पैसा लाग्ने पनि हो तपाईले पनि केही गर्दिनु भने अझै धेरै जान्छ त्यसले मलाई पनि काम गर्छ भन्दै भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्ते